गुड मर्निङ जनसेवा, गुड मर्निङ डियर स्टुडेन्ट्स। आज हामीले यो पार्शियल डेरिभेटिभ क्वेसन नम्बर 5 को सी तिर हेर्दैछौँ। सी भन्नाले आई। ओके, आई को गर्दिनु भनेको सर मैले। आई एक कम गर्दिम न, भइहाल्यो नि आई हैन। यहाँ के रहेछ भने x y z इक्वल टु रुट भित्र x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर छ हो। यसको इक्वेसन फर्स्ट लेखिदिनुस्, अब जे निकाल्नु पर्ने छ त्यो चाहिँ ट्याक्क लेख्नुहुन्छ है। यो वाट मैले एउटा चाहिँ निकाल्दिन्छु, तपाईँ त्यसपछि अरु सब गर्नुहुन्छ भने म कन्फिडेन्स छु है। मैले फर्स्टमा काम गर्छु। हस्, हामीले किनकि रुल थाहा भइहाल्छ नि हो, रुल थाहा भयो सजिलो भइहाल्छ। यो भनेको डेरिभेटिभ अफ यो रुट भित्र x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर विथ रेस्पेक्ट टु dx हो। यसलाई हामीले के पनि भन्न सक्छौँ भने डेरिभेटिभ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर को होल हो 1/2 भन्न पाइन्छ विथ रेस्पेक्ट टु x हो। यति भइसकेपछि हामीले जेनरल पावर रुल एप्लाई गर्नुपर्ने हुन्छ। पावर रुल एप्लाई गर्नको लागि त डेरिभेटिभ अफ युटु पावर x विथ रेस्पेक्ट टु x भएपछि मात्र हामीले यहाँ पावर रुल लगाउन पाउँछौँ। यहाँ जे छ नि यसरी हैन x को पावरमा यान, x को पावरमा यान, यहाँ जे छ त्यही हुनुपर्छ। यहाँ x पनि विथ रेस्पेक्ट हुनुपर्छ भने यहाँ अहिले यो छ भने विथ रेस्पेक्ट यो हुनु पर्यो। यहाँ अब चेन रुल लाग्नु है। त्यस्तो हो भने डेरिभेटिभ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर को पावरमा 1/2 विथ रेस्पेक्ट टु के हुने भयो डेरिभेटिभ अफ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर इन्टु डेरिभेटिभ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर विथ रेस्पेक्ट टु x यो हुने भयो। यसमा अब पावर रुल लागेछ। पावर रुल लगाउने हो भने हाम्रो 1/2 अगाडि आउँछ र x स्क्वायर प्लस y स्क्वायर z स्क्वायर को होल पावर 1/2 माइनस 1 हुन आउँछ र यससँग एडिसन रुल लाग्छ। यो र यो त भेरिएबल भइहाल्छ, 0 दिन्छ भने यससँग त डेरिभेटिभ हुने भयो। यससँग डेरिभेटिभ हुँदाखेरि 2x पाइन्छ यहाँबाट र यो 2 यो 2 क्यान्सल भइहाल्यो। त्यसपछि हामीसँग बच्यो कति, यसलाई चाहिँ क्याल्कुलेट गर्ने भने चाहिँ कति हुन्छ 1/2 माइनस 1 गर्दा के हुन्छ यसको चाहिँ माइनस 1/2 दिन्छ यसले है आन्सर हामीलाई। अनि त मुनि आउँछ x स्क्वायर प्लस y स्क्वायर प्लस धेरै सर्कट त गरेन मैले भन्नु होला। एकदमै सर्कट भयो भने धेरै सर्कट भयो सर भन्नु होला। अब फाइनली वी गेट आन्सर x over यो भनेको त रुट हो x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर। one answer complete. Okay, so likewise यसरी नै अब हामीले के गर्ने विथ रेस्पेक्ट टु y विथ रेस्पेक्ट टु z गर्ने। अब सक्नुहुन्छ हो? हो हजुर सर। सर बुझाइदिनु न सुरुबाट। ए यहाँ हेर्नुहोस् है, हामीले डेरिभेटिभ विथ रेस्पेक्ट टु के गर्नुपर्ने छ एक्सन गर्नुपर्ने छ हो। विथ रेस्पेक्ट टु एक्सन भने डाइरेक्टली यसमा यो रुट भनेको चाहिँ के हो
1/2 हो। हामीले रुट x भनेको चाहिँ x को पावरमा 1/2 भनेर हामीले यसलाई बुझेका छौँ हैन। क्युब रुट अफ x भनेको x को पावरमा 1/3 भनेर बुझेका छौँ। त्यसका हामीले यसको फर्मुला यो लिन। ओके तपाईं नोट गर्नु प्लिज। है त्यसपछि अब हामीले डाइरेक्ट यसको डेरिभेटिभ नगर्दै हामीले चेन रुल एप्लाई गर्नुपर्ने हुन्छ हैन। नभए यसमा जनरल यसमा पावर रुल लाग्दैन। पावर रुल लाग्नको लागि हामीले यसको डेफिनेसन भ्यू पनि हेरेका छौँ। डेरिभेटिभ सपोज x को पावर n विथ रेस्पेक्ट टु x भएपछि मात्र यसले पावर रुल दिन्छ हो। यहाँ जे छ त्यो विथ रेस्पेक्ट टु हुनुपर्छ। टाइम विथ रेस्पेक्ट टु टाइम जे हुन्छ त्यही भनेपछि अहिले यसमा यसको यो फर्ममा छ भने हामीले पनि विथ रेस्पेक्ट टु त्यही फर्ममा ल्याउनु पर्यो। त्यही सेम प्यारामेट्रिक फर्म यहाँ डिनोट गर्नुपर्ने हुन्छ। अनि यहाँ ल्याएको छौँ अब चेन रुल हामीले एप्लाई गर्ने। त्यसले चाहिँ यहाँ मल्टिप्लाई गरौँ विथ रेस्पेक्ट टु x। त्यसपछि अब पावर रुल लगाउन पाएँ 1/2 अगाडि राख्दियौँ है। जनरल पावर रुल हामीलाई थाहा छ यो भनेको n x को पावरमा n - 1 हामी त्यही रुल एप्लाई गरेको यसमा अरु केही पनि गरेका छैनौँ। ओके यसमा चाहिँ हामीले विथ रेस्पेक्ट टु x गर्दैछौँ भने हाम्रो पार्शियल डेरिभेटिभ रुल अनुसार दुईटा भेरिएबल भइदिन्छ। जब यो भेरिएबल हुन्छ सरी कन्स्टेन्ट यो भेरिएबल x² मात्र हुन्छ। कन्स्टेन्ट हुन्छ भने यो कन्स्टेन्टले हामीलाई के दिन्छ 0 दिन्छ एडिसन रुल लगाउने हो भने र यसले मात्र हामीलाई डेरिभेटिभ दिन्छ। अनि यसको डेरिभेटिभ 2x हुन्छ। फेरि यसमा त्यही पावर रुल नै एप्लाई हुन्छ 2x दियो हो। यति भइसकेपछि यो 2 र यो 2 क्यान्सल बच्यो यहाँ x मात्र। यसको क्याल्कुलेसन गर्ने हो भने के आउँछ -1/2 आउँछ। -1/2 भनेको मुनि गएर प्लस भइहाल्छ। मैले यो पुरैलाई चाहिँ सिधै यहाँ मुनि ल्याइदिएँ है। अब हामी यति क्यापेबल चाहिँ हुनुपर्छ है हामीले। अब सिम्पली एकदम यसलाई पनि एलसीएम ल्याऊ हो -1/2 गर यताउता गर त्यसमा अब हैन है। अलि यति चाहिँ हामी क्यापेसिटी बिल्ड गर्नै पर्ने हुन्छ। ओके सर सो यति भइसकेपछि यहाँ बच्यो x मात्र। अनि फाइनली वी गेट यो भनेको त फेरि रुट नै हो। अनि यति लेखिन भइहाल्यो। सर के कन्फ्युजन हुन्छ फेरि एनीबडी? सर सुन्नु न। हजुर त्यसमा नि त्यो डेरिभेटिभ अफ त्यो y को निकाल्दाखेरि अनि x र z कन्स्टेन्ट हुन्छ। एकदम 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 यो दुईटा 0 भइहाल्छ। यसको डेरिभेटिभ हुनु 2y हुनु। एन्सर त y ओभर यही आउँछ। फेरि विथ रेस्पेक्ट टु y गर्दा y ओभर आउँछ। विथ रेस्पेक्ट टु z गर्दा z ओभर आउँछ। अनि फेरि z को गर्दा x र y कन्स्टेन्ट हुने भयो। एकदम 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 ल त्यसै मैले अब अपडेट नै गराउला यो। अब क्वेशन नम्बर 1 बाटै जाम न है। यहाँ मैले सिधै थर्ड राखेको रहेछु। मलाई सुन्नु भएको सबैले? हजुर सर। ओके म अगाडि बढौँ हैन। हाम्रो क्वेशन नम्बर 6 को फर्स्ट के छ फाइन्ड अल द सेकेन्ड अर्डर पार्शियल डेरिभेटिभ भनेको छ है। फर्स्ट को इक्वेसन छ फंक्सन छ x प्लस y माइनस xy छ है। यो छ हामीले यसमा सेकेन्ड
अर्डर डेरिभेटिभ भनेपछि हामीले सानो कुरा एउटा बुझ्नुपर्ने हुन्छ है। के कुरा बुझ्नुपर्ने हुन्छ भने पहिला सेकेन्ड अर्डर डेरिभेटिभ बारेमा हामीले जनरली बुझ्छौँ है, त्यसपछि हामी गरौँला। सेकेन्ड अर्डर डेरिभेटिभ भन्नाले तपाईहरुको जस्तै कि हामीले डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स छ, यो भनेको चाहिँ हामीले डेरिभेटिभ अफ फंक्सन विथ रेस्पेक्ट टु एक्स हो। अनि सेकेन्ड अर्डर भने डेरिभेटिभ यसको अब सेकेन्ड अर्डर विथ रेस्पेक्ट टु फेरि यसलाई एक्स गर्नु पर्यो है दुवैतिर। यसलाई हामीले के गर्नु भने डेरिभेटिभ एक्स भनेको चाहिँ डेरिभेटिभ कुनै फंक्सन विथ रेस्पेक्ट टु एक्स हो भनेको छ। यसको सेकेन्ड अर्डर भनेपछि डेरिभेटिभ एक्स अझै एक्स भनेको यहाँबाट जुन डेरिभेटिभ आउँछ नि त्यसैको अझै अर्को डेरिभेटिभ भन्नु डी स्क्वायर एक्स ओभर डेल एक्स स्क्वायर भन्ने भनिन्छ है। यसलाई सेकेन्ड अर्डर डेरिभेटिभ भन्छ। अथवा यहाँबाट कुनै एउटा फंक्सन आयो, सपोज ल एक्स प्लस 1 आयो भने एउटा डेरिभेटिभ, त्यसपछि हामीले डेरिभेटिभ एक्स प्लस 1 लाई अझै विथ रेस्पेक्ट टु एक्स मा डेरिभेटिभ गर्नुपर्ने हुन्छ है। यसबाट अर्को डेरिभेटिभ आउँछ, त्यसपछि डेरिभेटिभ एक्स विथ रेस्पेक्ट टु वाइ पनि गर्नुपर्छ। जे आउँछ त्यसलाई विथ रेस्पेक्ट टु वाइ गर्नुपर्ने हुन्छ भने अब यसको क्याल्कुलेसन भ्यू यहाँ हेरौँ है कसरी हुन्छ त भनेर। ओके, सो हामीसँग फंक्सन यो छ, यसले हामीलाई पिक्चर कस्तो दिन्छ त पहिला त्यो हेरौँ। हामीलाई यसले चित्र यस्तो दिँदो रहेछ 3D फिगर है। अब यस्तो किसिमको कहीं यस्तो शेप देख्यो भने एहे यो त एक्स प्लस वाइ माइनस एक्स वाइ शेपमा बनेको रहेछ है यो भनेर आफूले बुझ्नु पर्यो। तपाईले कहीं यस्तो भ्यू देख्नुभयो कहीं हैन बाटोमा, यो चाहिँ एक्स प्लस वाइ माइनस एक्स वाइ मा बनेको रहेछ है भनेर बुझ्नु पर्यो है। अब यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स निकाल्नु पर्यो। सल्युसन हियर पहिला गिवन फंक्सन लेख्नुस् के निकाल्नु पर्ने छ। डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स, सेकेन्ड डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स, सेकेन्ड डेरिभेटिभ विथ रेस्पेक्ट टु वाइ, यसको फेरि डेरिभेटिभ विथ रेस्पेक्ट टु वाइ, सेकेन्ड डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स, यसमा पनि सेकेन्ड डेरिभेटिभ विथ रेस्पेक्ट टु वाइ पनि निकाल्नु पर्यो। नाउ यति लेख्नुस् त मजाले। जब तपाईको लेखेर भ्याइसक्नुहुन्छ अनि मलाई ठ्याक्कै नोटिस गर्नुस्, म अगाडि बढ्छु। ओके ल म अगाडि बढेँ है। अब हामीले सबभन्दा पहिले त यो डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स निकाल्नु पर्यो हैन। हामीले यससँग डेरिभेटिभ गर्नु पर्यो हो। विथ रेस्पेक्ट टु एक्स भनेपछि एडिसन रुल लाग्छ यसमा। पहिले एक्स सँग लाग्छ, यो त भेरिएबल भइहाल्छ, सरी कन्स्टेन्ट भइहाल्छ, यो त 0 भइहाल्छ। यससँग डेरिभेटिभ गर्दा यसको डेरिभेटिभ के हुन्छ मलाई फ्याट्ट भन्नुस् त एकपटक कसैले। वाइ के हुन्छ होला? वाइ मात्र कहाँ हुन्छ? यससँग त 1 हुन्छ होला नि। 1 प्लस 0 हजुर कति कति हुन्छ डेरिभेटिभ कति हुन्छ ल भन्नुस् न। डेरी त अब थाहा हुनु पर्यो। माइनस एक्स कन्स्टेन्ट भयो अगाडि, एक्स डी एक्स बाइ डी एक्स भनेपछि 1 माइनस वाइ हुन्छ सर। यहाँ चाहिँ डेरिभेटिभ के हुन्छ, यसले यो एक्स सँग गर्यो भने चाहिँ यो एक्स डेरिभेटिभ एक्स विथ रेस्पेक्ट टु एक्स माइनस वाइ विथ रेस्पेक्ट टु एक्स हैन, माइनस डेरिभेटिभ एक्स वाइ विथ रेस्पेक्ट टु एक्स हुन्छ है। त्यसपछि यसले हामीलाई के दिन्छ? यसले 1 दिन्छ, यसले 0 दिन्छ। यसमा एडिसन के रे प्रोडक्ट रुल राख्छ। प्रोडक्ट रुल राख्दाखेरि के हुन्छ? एकपल्ट वाइ सँग वाइ अगाडि दिन्छ भने यो वाइ मात्र हुन्छ होला, अर्कोसँग त 0 भ्याल्यु फेरि भनेपछि यसको फाइनली डेरिभेटिभ वी गेट y माइनस y। Isn't this? Yes, yes. Is it? Is it? Good. आज चाहिँ सुशीलजीले बुझ्नु भएर चाहिँ खुसी लाग्यो। तर यहाँ चाहिँ माइनस y प्लस 1 आइदिएछ है। कुराकानी एउटै त हो नि हैन र? हो। ल
अब यसले कस्तो पिक्चर दिन्छ त हामीले हेरौँ त यहाँ यसले हामीलाई यस्तो पिक्चर दिँदो रहेछ यो विथ रेस्पेक्ट टु एक्समा यसको विथ रेस्पेक्ट टु एक्समा डेरिभेटिभ हुने हो भने यसरी यो आउँदो रहेछ अब तपाईलाई कसैले भन्यो ल बाबु यो युनिफाई स्ट्रक्चर छ यो युनिफाई स्ट्रक्चरलाई डेरिभेटिभ गरेर विथ रेस्पेक्ट टु एक्समा अर्को युनिफाई स्ट्रक्चर तयार गर्नु पर्यो भनेपछि ठ्याक्क पार यो चाहिँ यस्तो हुँदो रहेछ भनेर आफूले बुझ्नु यस्तै किसिमको बनाउनु पर्छ हामी त इन्जिनियर हौँ नि त भविष्यका कसैले फ्याट भनिदियो भने आफूले बुझ्नु पर्यो कि यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स गर्ने भने यस्तो आउँदो रहेछ अब त्यो चिज यस्तो बनाउनु पर्ने बुझ्नु पर्यो है हैन अब हामीले यो त सबै फर्स्ट डेरिभेटिभ पनि हामीले सेकेन्ड अर्डर पार्शियल सेकेन्ड अर्डर निकाल्नु पर्ने छ भनेपछि यसलाई फेरि विथ रेस्पेक्ट टु एक्स गर्नु पर्यो यो यसलाई विथ रेस्पेक्ट टु एक्समा भनेपछि त यो पनि भेरिएबल हो यो पनि भेरिएबल हो यो सरी कन्स्ट्यान्ट हो दुवै भेरिएबल हैन कन्स्ट्यान्ट नै हो भने के दिनु भयो यसले हाम्रो डेरिभेटिभ 0 देला हैन र भने यसले हामीलाई 0 दिन्छ अब त 0 भनेको कस्तो हो त 0 भनेको प्लेनमा आएर बस्यो प्लेन है यसलाई भन्छ प्लेन 0 भनेको प्लेन जमिनमा सिधा जमिनमा है तपाईले हो हामीलाई यस्तो थियो यसलाई विथ रेस्पेक्ट टु एक्स गर्दा युनिफाई स्ट्रक्चर यस्तो बन्छ विथ रेस्पेक्ट टु फेरि एक्स गर्दा जमिन नै बन्दो रहेछ प्लेनमा आएर बस्दो रहेछ फेरि यसरी हामीले बुझौँ है त्यस्तो हो भने फेरि विथ रेस्पेक्ट टु वाइ पनि गर्नुपर्ने छ यसमा सेकेन्ड डेरिभेटिभ एक्स त गरिम यसलाई अब विथ रेस्पेक्ट टु वाइ गर्दा के हुन्छ त ओहो यहाँ मिस्टेक भएछ हैन र हैन यहाँनिर मिस्टेक भयो कि भएन एन्सर चाहिँ फेरि राइट रहेछ यहाँनिर मिस्टेक भएर चाहिँ मैले यसलाई सुधार्छु एकैछिनमा यसलाई मैले सुधारिहाल्छु ल मिस्टेकले त्यो भएर रहेछ खास यसमा हुनुपर्ने यस्तो हो अब यसमा डेरिभेटिभ विथ रेस्पेक्ट टु वाइ गर्दा के आउला मलाई कसैले भन्नुहोस् त यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु वाइ गर्दा के आउला एन्सर सर -1 आउँछ ओके ल थ्याङ्क यू -1 आउँछ कि आउँदैन हेर समय गएको पत्तै हुन लागेन हामी फेरि जोइन हुँला नि हैन ओके -1 आयो अब यो -1 भनेको चाहिँ विथ रेस्पेक्ट टु डबल डेरिभेटिभ यो हुन्छ -1 मा के हुँदो रहेछ हेर्नुस् त मुनि आउँदो रहेछ यसको यदि हामीले डबल डेरिभेटिभ यसलाई डबल डेरिभेटिभ गरेर विथ रेस्पेक्ट टु वाइ मा हो एक्स लाई विथ रेस्पेक्ट टु वाइ मा गर्ने हो भने यसले हामीलाई सेप मुनि दिँदो रहेछ एक्स विथ रेस्पेक्ट टु एक्स को डबल डेरिभेटिभ विथ रेस्पेक्ट टु वाइ मा गर्दा दिँदो रहेछ है हाम्रो के डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स लाई सेकेन्ड डेरिभेटिभ गर्यौं विथ रेस्पेक्ट टु एक्स र विथ रेस्पेक्ट टु वाइ हाम्रो त काम अझै विथ रेस्पेक्ट टु वाइ पनि गर्नुपर्ने छ नि अब विथ रेस्पेक्ट टु वाइ मा जानु पहिला चाहिँ के गरौँ त्यसकै विथ रेस्पेक्ट टु वाइ यसलाई विथ रेस्पेक्ट टु वाइ मा गरौँ डेरिभेटिभ यसलाई विथ रेस्पेक्ट टु वाइ गर्दा -x + 1 आउँछ है किनभने
यो अहिले कन्स्टेन्ट भयो भने यो 0 भइहाल्छ यसले 1 दिन्छ र यसले -x दिन्छ भनेपछि खास 1 - x दिन्थ्यो यसलाई चाहिँ यसरी रिप्रेजेन्ट गरिएको छ भनेपछि यसको कस्तो फिगर दिँदो रहेछ त हामी यसले यस्तो दिँदो रहेछ है यहाँ यसले चाहिँ यस्तो दिएको थियो यहाँ हेर्नुस् है यो हेर्नुस् यो चाहिँ विथ रेस्पेक्ट टु x मा यस्तो फिगर दिएको थियो यो यसको मैले कलर चेन्ज गरिदिन्छु यो ब्लू हैन र यो रेड भनेको विथ रेस्पेक्ट टु y मा विथ रेस्पेक्ट टु y यस्तो फिगर भनेपछि यदि यो चीजलाई डेरिभेटिभ विथ रेस्पेक्ट टु y गर्ने हो भने हामीले फिगर यस्तो पाउँदो रहेछौँ 3D फिगर यहाँसम्म के कन्फ्युजन छ भन्नुस् प्लिज छैनम सर के गर्नुपर्छ यहाँसम्म अगाडि बढौँ हजुर सर बडम ओके थ्याङ्क यू भेरी मच अब सेकेन्ड अर्डर डेरिभेटिभ y लाई विथ रेस्पेक्ट टु x सम्म गरौँ यसरी डेरिभेटिभ गर्नुपर्ने भयो यसलाई विथ रेस्पेक्ट टु x सम्म यसलाई नै विथ रेस्पेक्ट टु x सम्म भने यसलाई डेरिभेटिभ विथ रेस्पेक्ट टु x गर्ने हो भने यसले हामीलाई के दिन्छ हजुर सर हजुर हजुर माथि त -x +1 छ तल अनि -x -1 कसरी आउँछ त यहाँ -x +1 नै छ हेर्नुस् न यहाँ कहाँ -1 छ र प्लस हो यो मैले माइनस देखिरहेको छु जुम गरेर हेर्नुस् त जुम गरेर प्लस देखियो अहिले हजुर सर बल्ल देखियो ल ठिक छ ल थ्यांक यू त्यो कहिले काहीँ देखिएको हुँदैन ल ओके अब यससँग डेरिभेटिभ गर्ने हो भने विथ रेस्पेक्ट टु x सम्म के दिन्छ होला यसलाई एकजनाले भन्नुस् त -1 दिन्छ ल ओके थ्यांक यू यहाँ अरु पनि छौं है हामी बोलौं न है अनिल जी हुनुहुन्छ अमित अजित जी हुनुहुन्छ विष्णु गोविन्द जी हुनुहुन्छ ममता किरण कोपिला पार्वती पुष्पा रोशनी सीता सुशील है हामी धेरै छौं बोलौं है केही फरक पर्दैन मिस्टेक भयो भने के हुँदैन हजुर सर हजुर नाम मन दिन्छ ठ्याक्क बोल्छन् अनि सबै बोल्छन् हो बोल्दैन न त ओके हामीले यसबाट -1 पायौं अब यो -1 भनेको के हो त -1 भनेको है यहाँ हेर यसको -1 पनि नेगेटिभमा जाँदो रहेछ ठ्याक्कै यहाँ गयो यदि तपाईलाई यो यस्तो वाला कुनै तपाईको छानो छ है एउटा छानोको एक्जाम्पल भनौं यो छाना भनेको -x + 1 मा फंक्सनमा बनेको रहेछ यसको
डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स गरेर एउटा अर्को पाता हाल्देऊ त ल भनियो भने ठ्याक्कै पारेर यसरी यो मुनि आउँदो रहेछ भन्ने कुरा हामीले बुझौँ है। फेरि पनि अब यसैलाई विथ रेस्पेक्ट टु वाइ गर्नुपर्ने छ। यसको चाहिँ के हुन्छ ल, म नाम भन्छु है, एकजना नाम भन्नु, उसले भने फ्याट विष्णुजीले भन्नु पर्यो यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु वाइमा के हुन्छ होला? विष्णु ओली ओहो यसरी साइलेन्ट बसेर ल विष्णुजी भन्नुहोस् त ठ्याक्कै ल उहाँ आउनुभयो। कति हुन्छ होला यसको डेरिभेटिभ कति हुन्छ होला? थाहा भएन सर। थाहा भएन है, ल थ्याङ्क यू। अजित जी अजितजीले भन्नुहुन्छ किरण खड्का किरणजी हो ल जिरो भन्नु ल। किरणजीको के छ? किरणजीको कुनै केही छ उत्तर डिफरेन्ट अलिकति? हजुर थाहा भएन? हामी त अन्यलमै छौँ क्या यो डेरिभेटिभको काम गरिरहेको साँच्चै भन्ने हो भने होइन। मलाई त साँच्चै अन्यलमै छौँ जस्तो लागिरहेको छ। यो सबै कुरा हामीले फर्स्ट र सेकेन्ड सेममा पढेकै हो त हो नि हो। यसमा हामीले त्यो रुल लाग्छ फेरि डेरिभेटिभ माइनस एक्स विथ रेस्पेक्ट टु वाइ हुन्छ हो, अनि प्लस डेरिभेटिभ 1 विथ रेस्पेक्ट टु वाइ हुन्छ। अब यहाँ यो त हामीले डबल डेरिभेटिभ गर्दा यो के हुन्छ? कन्स्टेन्ट हुन्छ भन्ने कुरा हामीले यसको बारेमा स्टडी गरेका थियौँ। यो कन्स्टेन्ट हुन्छ, कन्स्टेन्ट भइसकेपछि यसले हामीलाई के दिन्छ? 0 दिन्छ। यो त अलरेडी कन्स्टेन्ट नै हो, यसले पनि के दिन्छ? 0 दिन्छ। भनेपछि हाम्रो डेरिभेटिभ त कति हुने भयो? 0 हुने भयो। कि हामीले यो डेरिभेटिभको एकदम बेसिक हुन्छ नि ग्राउन्ड लेभलबाट जानुपर्ने अवस्था छ कसैलाई छ भने छ भन्नुहोस् होइन। हामी ग्राउन्ड लेभलबाट नै यसको एकदमै मसिनो मसिनो डेरिभेटिभका कुराहरू गरेर अनि बल्ल यसमा इन्टर गर्न सक्छौँ। होइन भने चाहिँ यति सानो कुराहरू हामीलाई अलिकति थाहा हुनुपर्छ है। थाहा भएन भने त बहुत गाह्रो हो त्यो त, बहुत मात्र होइन कि धेरैभन्दा धेरै गाह्रो। एकदमै मसिनो कुरा, एकदमै सानो कुरा कि योभन्दा अझै एडभान्स अझै प्याटर्नहरू अझै आउँदैछ। यो त केही पनि होइन। त्यसकारणले यदि तपाईँहरू सिम्पल डेरिभेटिभकै क्यालकुलेसनमा कन्फ्युज हुनुहुन्छ भने हामीले त्यसलाई रिभिजन गरौँ होइन। फर्स्ट सेमिस्टरबाटै रिभिजन गरेर सेकेन्ड सेमिस्टरतिरको कुराहरू चाहिने सबै चिज लेख्न सक्नुहुन्न। र यो चिज बुझियो भने अनि बल्ल यसपछि आउने अर्को चिज पनि बुझिन्छ है। हामीले एकदमै प्याटर्नमा छ एक्सर्साइजहरू। योभन्दा अगाडिको चिज नबुझिएको भइदिया भयो, यदि बुझ्नु भएको थिएन भने यहाँ पनि पक्कै कन्फ्युजमा हुनुहुन्छ अझै होइन। र आफूले बुझेको चिजलाई टाइम मिलाएर प्र्याक्टिस पनि गर्नुहोस् है। विदाउट प्र्याक्टिस अलि डिफिकल्ट नै हुन्छ, गाह्रो नै फिल हुन्छ। योभन्दा पहिले पनि तपाईँले रियलाइज गर्नु नै भएको होला पक्कै पनि। र यदि प्र्याक्टिस गर्नु भएन भने अझै पनि रियलाइज गर्न तपाईँहरू आफै बाध्य हुनुहुन्छ। द्याट्स सो आई humbly want to request you all to practice per day as much as possible. टाइम मिलाउनुहोस् होइन, धेरै होइन, आधी घन्टा 1 घन्टासम्म मात्र टक्क हेरे पनि हुन्छ। नजानेको क्वेसन टक्क साथीहरूमा सेयर गर्ने, नभए मलाई मेसेज लिभ गरिदिनु होला। नेक्स्ट डे चाहिँ मैले त्यसको बारेमा डिल गर्नेछु। यसमा केही कन्फ्युजन छ भनेपछि तपाईँले हामीले हेर्नुहोस् है, हाम्रो फिगर यो थियो। यसबाट सबै चिजको हामीले सेकेन्ड डेरिभेटिभ निकाल्यौँ। पहिले विथ रेस्पेक्ट टु एक्सलाई डबल डेरिभेटिभ गऱ्यौँ विथ रेस्पेक्ट टु एक्स र विथ रेस्पेक्ट टु वाइमा, र विथ रेस्पेक्ट टु वाइलाई डबल डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स र विथ रेस्पेक्ट टु वाइमा। यही नै काम गरेका। फिगर हामीलाई नेसेसरी छैन। इक्जाम पिरियडमा हामीलाई क्यालकुलेसन मात्र चाहिन्छ।
फिगर चाहिँ हामीलाई चाहिँदैन। हामीलाई चाहिने भनेको यति क्याल्कुलेसन गर्न मात्रै हो इक्जाममा। तर हामी फिगरमा पनि बुझ्न चाह्यौँ भने हामीले फिगरमा यसरी हेर्न सक्छौँ। म अगाडि बढ्नु त्यसो भए ओके ल ठिक छ। अब मैले यो मेरो क्याल्कुलेटर हो चाहिँ मैले यसमा सबै चिज निकाल्न सक्छु। तपाईले जुनसुकै भन्नुहुन्छ हैन, सबैको मैले डबल डेरिभेटिभ मेरो एउटा क्याल्कुलेटर हो। cos xy को मैले एक क्लिकमा सबै आउँछ हेर्नुस् न है। एक क्लिकमा cos भनेको के हो हैन, यसको हरेक सेकेन्ड डेरिभेटिभ फिगर हैन। cos xy भनेको यो रहेछ फिगर फर्ममा, र यसको डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ मेरो एकै पटकमा दिइहाल्छ। किनभने यो मेरो क्याल्कुलेटर हो। मैले तपाईलाई भनिहालेँ फेरि पनि, मैले आफूले क्रिएट गरेको एउटा क्याल्कुलेटर हो। यसले मैले जे कमान्ड दिएँ त्यही कमान्डमा यसले काम गर्छ। यस्तो क्याल्कुलेटर तपाईले आफूले पनि क्रिएट गर्न सक्नुहुन्छ है, केही गाह्रो छैन। अब यसको डेरिभेटिभ यस्तो हुँदो रहेछ हेर्नुस् विथ रेस्पेक्ट टु एक्समा। यहाँ हेर्नुस् त, ओहो कहाँको पहाडका यस्तो हुन्छ नि, खोला कन्देरा, यो त हरेक ठाउँमा त पुरा म्याथै म्याथ रहेछ। तर हामी पो चिन्न सक्दैनौँ है, के हो भन्छौँ। तर त्यो पनि यो पनि एउटा म्याथकै स्टेप रहेछ। यो हेर्नुहोस् यस्ता किसिमका पहाडहरू कहीँ देखियो, कहीँ इन्फ्रास्ट्रक्चरहरू देखियो, ठ्याक्कै यस्तो रहेछ है। ओके, तपाईले जे भन्नुहुन्छ म चाहिँ ल सपोज यहाँ साइन राख्दिनु, त्यहाँ क्वेसनमा साइन त दिएको छैन र मैले यहाँ साइन राखेर पनि गर्नु सक्छु। यसले मलाई जम्मै क्याल्कुलेसन दिएको छ साइनको यस्तो हुँदो रहेछ। प्लस एक्स गर्दा मैले कस्तो दिएको रहेछ है, प्लस एक्स गरेपछि यस्तो दिएको रहेछ। र जम्मै डेरिभेटिभ निस्किएको छ, त्यो सब डेरिभेटिभ छ नि यसकै हो भनेपछि यो। र यहाँ तीनवटा मात्र दिएको छ। तपाईले तीनवटा चिजको बारेमा राम्रोसँग क्याल्कुलेट गर्न जान्नुभयो भने जति पनि जस्तो सुकै प्याटर्नको पनि क्वेसन तपाईले के गर्न सक्नुहुन्छ, क्याल्कुलेट गर्न सक्नुहुन्छ। जस्तै कि x प्लस xy प्लस 2 हैन, यसले पनि हामीलाई मज्जाले डेरिभेटिभ दिन्छ हेर्नुस् न। स्क्वायरमा गर्दिन सब डेरिभेटिभ दिन्छ। अब तपाईलाई के को चाहियो मलाई ठ्याक्क भन्नुस्। कोही तपाईलाई सर यसको हेर्न पाए हुन्थ्यो भन्नुस्, म त्यसैको यहाँ सो गर्छु। तपाईको कुनै इच्छा छ त्यस्तो? यसको डेरिभेटिभ हेर्न पाए हुन्थ्यो भन्ने तपाईको इच्छा छ भने चाहिँ मलाई भन्नुस्, सबै मैले यहाँ देखाए सो गरिदिन्छु। एनीबडी? सर साइन कसको धेरै हेरे अब 10 को हेरौँ न। हस् 10 xy हेर्नुस् त। यो म्युजिकको बिट बाबु जस्तो यहाँ अटाएर हेर्नु थियो यति धेरै आउँदो रहेछ। बाबा 10 को त यहाँ यति लामो लामो आउँदो है। चेकको हेरौँ न, चेकले कस्तो दिन्छ है। सबै आउँछ क्या तपाईँ, सबै हो यो चेकले यस्तो दिँदो रहेछ। अहिले त यो फिगर हेरेर त कम्प्युटरले गफ लाए जस्तो लाग्यो सर। साँच्चै हो। कुनै स्पेशलिस्टलाई गएर सोधौँ न एकपटक, अझै बुक राइटरलाई नै एकपटक गएर सोधौँ न के भन्नुहुन्छ भने।
sin x को यस्तो हुन्छ हेर्नुस् यो त sin x को यस्तो हुन्छ त तपाईलाई थाहै होला हजुर हैन sin को थाहा छ नि हामीलाई 10 को मात्रै गरौँ न यदि गफे 10 को कस्तो हुन्छ यसरी यो खुट्टा झरेको जस्तो आउँछ यो हेर्नुस् खुट्टा झरे जस्तो गफ लाग्यो त्यस्तो आउँछ नि होला आउँदैन किनभने यही त हो नि त है 10 ले दिने हामीलाई यही हो ल ठीक छ है यस्तै छ थुप्रै हरेक चिजहरु गर्ने मिल्छ हैन अनि स्टेप बाइ स्टेप देखाउन मिल्छ तपाईहरुले मजाले आफूले चाहिँ एउटा चिज बुझ्नुस् अरु चिज त्यसलाई के गर्नुस् मजाले काम गर्दै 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 जानुस् हजुर असाइनमेन्ट कहाँ हालेपछि चेक गर्दिनुहुन्छ त मैले हेरिरहेको हुन्छु नि तपाईको असाइनमेन्टहरु मैले हेरिरहेको हुन्छु आज मैले अब त्यहाँ अब कमेन्ट उतातिर कमेन्टतिर तपाईहरुले सबमिट नै गर्न लाग्नु भएन त्यही भएर मैले अस्ति फ्राइडेमा पनि गरेन म यदि तपाईहरुले हैन सर हामी सबैले के असाइनमेन्ट सबमिट गर्छु भन्नुहुन्छ भनेपछि यो क्वेशन नम्बर 6 सँग रिलेटेड अरु क्वेशनहरु पनि म बनाएर तपाईलाई दिन्छु हैन तर तपाईहरुले कमेन्ट गर्नु पर्यो कि हैन सर हामीले टक्क हेर्छौं गर्छौं हैन जस्तै यहाँ तीनवटा मात्र दिएको छ म यो तीनवटामा अरु तीनवटा थपिदिन्छु जुन चाहिँ तपाईको एक्जाम ओरिएन्टेड टाइपमा अलिकति एक्जाम इम्पोर्टेन्ट होस् हैन अनि त्यस्ता क्वेशनहरु म थपिदिन्छु फेरि 6 वटा हुन्छ 6 वटा प्र्याक्टिस गर्नुभयो भन्दा तपाईलाई त्यो एउटा के हुन्छ भने ह्याबिट बसिहाल्छ पछि जस्ट लुक्स मात्रै गर्नुपर्छ सोलुसनको त्यसैले ठिकै छ मैले अरु तीनवटा थपेर म तपाईहरुलाई असाइनमेन्ट हाम्रो त्यही उसमै ग्रुपमा है हामीले ग्रुपमा म लिभ गरिदिन्छु तपाईहरुले त्यहाँ कमेन्ट गर्नुला मैले त हेरिरहेको हुन्छु तपाईले त्यो किन कमेन्ट गर्नुभयो कि मलाई नोटिफिकेसन आइहाल्छ मलाई यहाँ अनि त्यो नोटिफिकेसन अनुसार मैले हेरिरहेको हुन्छु सबैको त्यहाँ हेरिरहेको हुन्छु र कसैको केही हुन्छ नि के गरिरहेछ त्यो वाच गरेर हुन्छु र त्यो वाच गरेको मैले सेकेन्ड डेमा भोलि आउने दिनमा मैले त्यसलाई डिल गर्छु ठीक छ अब यति भने है मैले अब त्यसैको क्वेशन नम्बर 7 मा जाम न त है हामी गइदिम नम्बर 7 मा भेरिफाई गर्नुपर्ने छ म एउटा क्याल्कुलेट गरिदिन्छु क्वेशन नम्बर यो आइ नै गर्छु यहाँ चाहिँ u इक्वल टु xy स्क्वायर प्लस x स्क्वायर y क्यूब रेडी हुनु होला है मैले क्वेशनहरु सोध्छु तपाईहरुकै हेल्पबाट यो क्याल्कुलेसन सोलुसन हुन्छ मैले एक्लै नै यहाँ गर्न भ्याउँदिन तपाईहरुले हेल्प गर्नु भएन भने चाहिँ यो क्याल्कुलेसन एकदम अधुरो हुन्छ हामीले चाहिँ भेरिफाई गर्नुपर्ने छ टु सो एकदम इम्पोर्टेन्ट है यो इक्वल टु सेकेन्ड अर्डर डेरिभेटिभ y विथ रेस्पेक्ट टु x छ है यहाँ भने पहिले एलएचएस को लागि काम गरौँ एलएचएस को लागि चाहिँ पहिले हामीले डेरिभेटिभ विथ रेस्पेक्ट टु x निकाल्नु पर्छ यो भन्दा अगाडिको बुझ्नु भएको छ नि यो त एकदमै सजिलो भइहाल्यो है अब मलाई हजुर फटाफट भन्नुपर्छ है यसमा अब हामीले त्यो हुन्छ नि लितिर दायाँ गर्ने ब्याट भन्ने फर्स्ट डेरिभेटिभ के होला ल बनम के होला यसलाई डेरिभेटिभ विथ रेस्पेक्ट एक्स गर्दा के होला यसमा प्रोडक्ट रुल लाग्छ पहिले एक्स जस्ताको जस्तै प्लस y कांस्टेंट
एउटा चिज बुझ्ने यसलाई हामीले पछि युज गर्नुपर्ने हुन्छ है। यो कन्स्टेन्ट भएर यहाँ 0 भइहाल्छ प्लस यसको डेरिभेटिभ 1 हुन्छ y स्क्वायर। यसको मतलब यसको डेरिभेटिभ हुँदो रहेछ y स्क्वायर। हेर्नुहोस् है y स्क्वायर भयो। यसको कति हुन्छ होला त? यससँग डेरिभेटिभ हुन्छ 2x हुन्छ। 2x यो जस्ताको तस्तै भने यो हुन्छ 2x y क्यूब। त्यस्तै गरेर यसमा पनि डेरिभेटिभ गर्दा यो 3x अगाडि आइहाल्छ 3x स्क्वायर हुन्छ। अब पावर लगाउने हो भने र y4 जस्ताको तस्तै। यसै अब एकदम क्विक डेरिभेटिभ गर्न जान्नु पर्यो हामीले त विथ रेस्पेक्ट टु y गर्नु पर्छ नि त यसलाई। फेरि विथ रेस्पेक्ट टु के गर्नु पर्ने छ रे? y गर्नु पर्ने छ। यो सबैलाई हेर्न मिल्छ है यसले कस्तो फिगर दिन्छ भनेर। ल विथ रेस्पेक्ट टु y गर्दा यसले के देला? यसले के देला? तपाईहरु हुनुहुन्छ कि म मात्र एक्लै छु यहाँ? टाइम सबै छन् त यहाँ त। x y भने y 2y दिन्छ क्या? ओ 2y दिन्छ। 2y हो यस्तै छ कि 3 यहाँ 6 हुन्छ यो। x y स्क्वायर दिन्छ। तिनजना 6 हुन्छ। x स्क्वायर दिन्छ सर ठीक। अनि 4 यहाँ 12 x स्क्वायर y क्यूब दियो। y क्यूब हो सर यही। यसको भ्यालु यो दियो है। हल्का बुझ्यो सर बुझ्यो। हल्का हल्का हुनु राम्रो बुझ्नु भएको छ। ओके ल अब फेरि अब यहाँ हेर्नुहोस् यहाँ पहिला डेरिभेटिभ विथ रेस्पेक्ट टु y मा गर्नु पर्यो। लेख्यो भने बुझितो रहेछ। लेखेपछि त बुझ्ने, देखेपछि त कहाँ बुझिन्छ? देखेको चिज त हुँदै हुँदैन, लेखेपछि बुझिन्छ अझै। हजुर सर लेखिरहेको छु सर आज, त्यसैले गर्दा अलि आज खाना पकाउनु पर्ने छैन यसको मतलब। अहिले सर अब कहाँ अहिले यस्तो पढाइ भइरहेछ कहाँ खाना बनाउनु सर। ठिक छ ल त्यो पनि खुसीकै कुरा, प्रगति भइरहेछ जे होस्। अनि अब यहाँ होला हो 2x y होला हैन र? हजुर हजुर सर। यसलाई भनौँ त्यसो भए यसको कति? 2 हुन्छ 2 हुन्छ नि। 2 हुन्छ विथ रेस्पेक्ट टु y गर्दैछौँ। ए 3 हुन्छ सर। 3y स्क्वायर x स्क्वायर हो 3x स्क्वायर y स्क्वायर। y स्क्वायर y गर्नु पर्यो नि त हामीले। यसको के हुन्छ होला त? यसको 4x स्क्वायर किप अनि y किप। अरे ल खतरा। ल नरेन्द्र जीको पनि एकदम आउटस्ट्यान्डिङ परफर्मेन्स है। अब यहाँ हेर्ने फेरि विथ रेस्पेक्ट x गर्ने। नरेन्द्रले आज अन्डा खाएर पढ्न आएछ क्या हो? बट्टाइको अन्डा त्यो पनि। बर्थडेको सपनामा खाते सर आज। हो त्यही भएर दिमाग चलिरहेको सधैँ खाए। बट्टाइको अन्डा आएर पिठै गरेर राख्न आज नरेन्द्रजीले। रियलमा त खाना मिल्दैन। किन? अब कोरोना छ नि सर, अब जान मिल्दैन यताउति। ए म त कि अन्डा नखाने रोग लाग्छ कि सोचेर कि तपाईलाई। हैन सर। ए ल ठिक छ, स्वस्थ हुनु पर्यो जस्तो भयो भने है। अहिले त बडा गाह्रो छ नि यहाँ, ड्याङ गाह्रो छ सर। उडेका उडे हुन्छ है, अब गाह्रो छ, त्यही भएर एकदम सेफ हुनु होला है। ल भन्नुहोस् त उडे स्टुडियो एक्सप्रेसन के होला? यसको अगाडि कति हो?
2 गरे हो 2xy ए 2y हुन्छ सर 2y ल थ्यांक यू 2y यसको के हुन्छ होला यसको 3 6 हो 6 त्यसपछि x अनि y y स्क्वायर जस्ताको जस्तै यसमा त्यो 12 भयो हो 12x क्यूब स्क्वायर y स्क्वायर ल स्क्वायर हो x क्यूब हेर्नुस् त ए यहाँ कहाँ चिप्लिहाल्यो त हजुर सर होइन सर त्यहाँनिर यस्तो हुन्छ 12x स्क्वायर y क्यूब हुन्छ y क्यूब हुन्छ हो र 12x स्क्वायर y क्यूब ल थ्यांक यू हो त है विथ रेस्पेक्ट टु x गर्नु पर्ने नि मैले हैन म धेरै जान्ने भएँ अनि त स्क्वायर अनि यो त्यहाँ के अब गर्नु पर्ने ठ्याक्कै यो माथिको र मुनिको यो मिला छ कि छैन हेर्नुस् है अब एउटा here for u y x हो भनेपछि यो भ्यालु र यो भ्यालु सेम छ नि हाम्रो हैन र के फरक आयो छैन सेम छ भनेपछि हिन्स भन्ने हिन्स ब्ल्याकले लेखौँ भनेको मान्दैन त ब्ल्याक हिन्स सर यो हिसाब फेरि एकचोटि सुरुबाट हस् ओके यो ल अब हामीले सबभन्दा मेन मेजर कन्सर्न भनेको यसमा हुन्छ है एकदम हाम्रो मेजर कन्सर्न भनेको यो यहाँ येलो लगाएको छु मैले त्यसमा गर्नुपर्ने हुन्छ भने दिएको फंक्सन u मा छ यो दिएको छ हाम्रो हो यो दिएको छ भने पहिला सुरुमा विथ रेस्पेक्ट टु x निकाल्ने हामीले विथ रेस्पेक्ट टु x निकाल्यौं यो आयो त्यसपछि सेकेन्ड अर्डर डेरिभेटिभ भनेको छ विथ रेस्पेक्ट टु y मा फर्स्ट अर्डर विथ रेस्पेक्ट टु x सेकेन्ड चाहिँ विथ रेस्पेक्ट टु y मा भने विथ रेस्पेक्ट टु y मा हामीले यसलाई विथ रेस्पेक्ट टु y मा डेरिभेटिभ गर्दाखेरि यो पायो पहिलो काम भ्याइयो एलएचएस को काम यो एलएचएस है यहाँ एलएचएस लेख्यो पनि केही फरक पर्दैन इज भनेर अब आरएचएस को लागि अगेन यहाँ आरएचएस को लागि यहाँ पहिले विथ रेस्पेक्ट टु y गर्नुपर्ने छ त्यसपछि x छ सेकेन्डमा अनि पहिला चाहिँ डेरिभेटिभ विथ रेस्पेक्ट टु y गर्यौं अनि डेरिभेटिभ विथ रेस्पेक्ट टु त्यो y लाई फेरि x मा गर्यौं अनि यसको यो आयो अनि दुवैको आएको डेरिभेटिभको भ्यालुलाई के गर्यौं हामीले यसमा कम्पेयर गर्दाखेरि के आएको छ सेम टु सेम आएको छ त्यसकारणले यो यदि नआएको भएदेखि डजन्ट इक्वल टु आज यति नै गर्दा ठिकै होला हैन 6 र 7 नयाँ कुरा छ हजुर सर ठिकै छ अब खाना बनाउनु पर्यो सर ल खाना बनाऊँ अब 7 र 8 अब 9 10 11 10 सम्म रहेछ अब भोलि पर्सिसम्म भ्याइन्छ यो त्यसपछि नेक्स्ट एक्सरसाइजमा होमोजेनियस फंक्सन एन्ड युगल थ्योरममा जान्छौं त्यसैले हामीले काम गर्दै जान्छौं है यो एक्सरसाइज बुझिएन भने अगाडिको अर्को एक्सरसाइज अझै गाह्रो हुन्छ फेरि त्यसकारणले
एकदम अझै नबुझेको कुरालाई अपडेट भएर यसो गुगलतिर पनि हेर्नुहोस्, उसले पनि दिन्छ। अनि त्यसलाई चाहिँ मजाले नबुझेको लाइनहरू सोध्नुहोस्, साथीमा सफल गरौँ, अगाडि बढौँ, भइहाल्छ। ओके, आज यति नै गरौँ है। भोलि पुनः भेट्ने बाचा गर्दै आजको क्लास यही सकिएको घोषणा गर्छु। हस्त, धन्यवाद।